वेलकम ब्याक। अघि हामीले चाहिँ टुपेल्स भन्ने डेटा स्ट्रक्चरको बारेमा पढ्यौं र अब हामी के गर्छौं भन्दाखेरि यसको चाहिँ एक्सरसाइज गर्छौं है त। ल एक्सरसाइज सिरिज गरौँ। यो चाहिँ अब सेभ गरौँ। इमेल अन CHANG इमेल अन चेन्ज भनेर .py है त। यो हजुरहरुलाई टास्क चाहिँ के दिन्छ भने टुपेल्स डेटा स्ट्रक्चर युज गर्ने, TUPLS टुपेल्स युज गर्ने डेटा स्ट्रक्चर है। त्यसमा चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि युजरको इमेल एड गर्ने है। युजरको इमेल एड गर्ने, अनचेन्जेबल भएको छ अनचेन्जेबल हुँदैन भनेर हजुरहरुले के गर्नु पर्यो देखाउनु पर्यो। एउटा सिस्टम बनाउने जसमा युजरले इमेल हाल्छ, त्यो इमेल चाहिँ युज गर्न नपाउने, यो दिस इमेल इज अलरेडी इन दिस भनेर भन्नु पर्यो यो सिस्टममा चाहिँ। ल के गर्नु पर्यो भन्दाखेरि म यहाँ डेफिनेसन गरिदिन्छु बिस्तारै। प्रोग्राम टु एड एन इमेल एन्ड so that the email is already added when you retype the email AGAIN again। ल यदि इमेल रिटाइप गरेको छ भने यो भन्नु पर्यो हामीलाई। यस्तो एउटा एप्लिकेसन बनाउनु पर्यो जसले चाहिँ इमेल एड गर्छ हो। इमेल एड गरेपछि त्यहाँ सर्च गर्ने अथवा भन्ने त इमेल इज अलरेडी के भन्नु पर्यो एडेड भनेर भन्नु पर्यो र युज एनदर इमेल भन्नु पर्यो। के भन्नु पर्यो युज एनदर इमेल। यसरी युज ANOTHER एनदर EMAIL इमेल भनेर भन्नु पर्यो। ल यसको लागि म हजुरहरुलाई 5 मिनेटको समय दिन्छु। त्यो 5 मिनेटको समयभित्र यो एक्सरसाइज भ्याउनु होला। ल अब चाहिँ हामी सुरु गर्छौं। सुरुमा त मैले यहाँ युजर्स DB भनेर एउटा बनाएँ। यो चाहिँ टुपल्स हो हाम्रो हैन। त्यसपछि अब के चाहियो त हामीलाई भनेर हामी सोधौं है। यहाँ सोचौं एकछिन आफूले आफूलाई। इमेल चाहिएको छ भने सुरुमा हो ल इमेल चाहियो र एन्ड सो दैट द इमेल इज अलरेडी एडेड व्हेन यु रिटाइप द इमेल अगेन भनेको छ। त्यो इमेल अलरेडी युज भएको इमेल चाहिँ कसरी पत्ता लगाउने त त्यो हेर्छौं। मैले एउटा काउन्ट भन्ने भेरिएबल बनाएँ र यसलाई इन्टिजर भने ब्र्याकेट क्लोज गरे हो। यो भित्र इनपुट भनेर मैले लेखेँ र यहाँनिर हाउ मेनी युजर्स डु यु वान्ट टु एड भनेर मैले यहाँ यसरी भनेर \n भनेको स्केप सिक्वेन्स क्यारेक्टर हुन्छ के यसलाई चाहिँ हो हामीले यो गरेको नयाँ लाइनमा दिए भनेर हो। ल यो गरिसकेपछि अब हामीलाई के चाहियो भन्दा व्हाइल लुप चाहियो। व्हाइल के भन्ने भन्दाखेरि व्हाइल यदि लेन्थ युजर्स को DB चाहिँ लेस देन काउन्ट छ भने हाम्रो चाहिँ यो लुप चल्नु पर्यो हैन। अनि के सोध्नु पर्यो भन्दाखेरि EMAIL इमेल सोध्नु पर्यो र इमेललाई इनपुट इन्टर एन इमेल भनेर भन्नु पर्यो हजुरहरुले। ल यतिसम्म गर्यौं हामीले हो है। इन्टर एन इमेल। अब इमेल युजरले हाल्यो है। के गर्ने त्यसपछि भन्दाखेरि मैले के गर्छु टुपल्समा डाइरेक्टली एड गर्न मिल्छ त मिल्दैन। युजर्स के गर्नु पर्यो भन्दाखेरि युजर्स DB लिस्ट। अब मैले के गर्छु युजर्स को DB लाई
यहाँ के गर्छु ब्र्याकेट राख्छु र अघि हामीले सिकेको जस्तो जादु गर्न सिकेको थियौँ लिस्ट भनेर लेख्छौँ हो यसले के गर्छ युजर्सको डीबीलाई चेन्ज गरिदिन्छ बदलिदिन्छ लिस्टमा टुपेल्सबाट लिस्टमा इम्युटेबललाई म्युटेबल पारिदिने काम गर्छ हो ल अब के गर्नु पर्यो होला त सोचौँ एकछिन अब इमेल माग्यो युजर्स डीबीलाई लिस्टमा चेन्ज गर्यो त के गर्नको लागि हामीले भन्दाखेरि सोचौँ है अब 1 मिनेट सोचौँ ल अब के भन्नु पर्यो भन्दाखेरि इफ इमेल चाहिँ इज अथवा इमेल इन भनेर लेखौँ इमेल इन युजर्स को डीबी लिस्टमा छ भने हो यसरी छ भने के गर्नु पर्यो भन्दाखेरि प्रिन्ट गर्नु पर्यो ल प्रिन्ट फर्मेटेड स्ट्रिङमा इमेल ALREADY अलरेडी इन युज हो PLES प्लिज ENTR इन्टर AGAIN अगेन भन्नु पर्यो हो मैले यहाँ फेरि के गरेँ नयाँ लाइन बनाइदिएँ अहिले त इन्ट्रेस्टिङ कुरा छ यहाँ अब एल्स के गर्नु पर्यो भन्दाखेरि युजर्स अंडरस्कोर DB लिस्टमा डट हामीले के सिकेको थियौँ लिस्टमा एपेन्ड भन्ने कुरा सिकेको थियो होला APPEND एपेन्ड हो एपेन्ड भनेर यो यसरी एपेन्ड भनेर सिकेको थियौँ एपेन्ड गर्ने हाम्रो केलाई इमेललाई हो अनि के गर्ने त अब एपेन्ड गरेपछि के गर्नु पर्यो टुपल्समा चेन्ज गर्नु पर्यो नि त युजर्स डीबीलाई फेरि के गर्ने हामीले टुपेल भनेर लेख्ने र युजर्स डीबी लिस्ट भनेर यसलाई चेन्ज गर्ने युजर्स डीबीमा अनि हामीले के गर्ने प्रिन्ट हामीले युजर्स डीबीलाई प्रिन्ट गरिदिउँ यो हाम्रो रियल वर्ल्ड सिनारियोको एक्जाम्पल एउटा गऱ्यौँ अब हामीले के रहेछ त यो प्रोग्राममा एकचोटि चेक गरौँ जस्तै कि मैले दुईटा थिचेँ है जस्तै कि xyz@email.com ठीक छ यतिसम्म xyz@email.com ल xyz अलरेडी इन युज प्लिज इन्टर अगेन भन्नुभयो उहाँले ल xy@email.com ल हाम्रो यो प्रोग्राम पनि कम्प्लिट भयो हामीले एउटा रियल वर्ल्ड युजर डीबी भन्ने डेटाबेस डीबीलाई डेटाबेस भन्छौँ एउटा सामान्य डमी टाइपको यस्तो गर्यो जहाँ चाहिँ इमेल मात्रै एकचोटि युज गर्न पाउने जसरी रियल वर्ल्ड सिनारियोकै एक्जाम्पल गऱ्यौँ ल यो एक्जाम्पलमा हामीले यति सिक्यौँ तर अब एउटा सामान्य कुरो भन्छु म यसरी टुपल्स बनाइरहनु सट्टा हामीले एउटा फङ्सन गरेको थियो होला आर्क्स भन्ने फङ्सन विथ आर्गुमेन्ट भन्ने एकचोटि त्यसको बारेमा सोचौँ त म ट्याक्क तपाईहरुलाई 5 मिनेट दिन्छु यही एक्सरसाइज त्यही कन्सेप्टमा गरेर हेरौँ है त ल हजुरहरूले पनि सोच्नुभयो होला तत्कालको लागि म यो कोडलाई कमेन्ट गर्छु र अब यहाँ हामी के गरौँ भन्दाखेरि एउटा फङ्सन बनाऊँ मैले युजर इमेल भनेर एउटा बनाएँ फङ्सन यो भित्र के गर्छु एउटा ARGS आर्क्स भन्ने पास गर्छु र अनि के गर्छु भन्दा काउन्ट बाइ डिफल्ट म के गर्छु 2 दिन्छु है किनभने हामीले युजरको लिस्ट एड गर्दाखेरि अर्कोचोटि त्यो इमेल भ्यालिड छ कि छैन युज गर्न मिल्छ कि मिल्दैन चेक गर्नको लागि त्यही भएर मैले काउन्ट 2 पास गरेको ल अब के गर्ने प्रोसेस माथिको सबै सेम हो र मैले यो कोडलाई के गरेँ अहिलेको लागि कपी गरेँ हो यति कपी गरेँ मैले यो इमेल यता हुनुपर्छ इन्डेन्टेसन मिल्नुपर्छ ल अब हामीले के गर्नु युजर्स लिस्ट भने मैले यहाँ आर्क लिस्ट भनेर एउटा बनाएँ र लिस्ट भन्ने पास गरेँ अनि मैले ARGS आर्क्सलाई यही पास गरिदिएँ अब के गर्छौँ हामी भन्दाखेरि यही कुरा
सेम रिपिट हुन्छ यहाँ हो, यही कुरा रिपिट हुन्छ सेम यही। अब हामीले के गर्छौं भन्दाखेरि यो युजर्सको जुन डिबी छ हामीले ARGS आर्क्स लिस्टलाई यहाँ दिन्छौं र आर्क्सलाई फेरि लेख्छौं र यसलाई कन्भर्ट गर्छौं केमा, आर्क्स लिस्टलाई टुपल्समा र अन्तिममा हामीले के गर्छौं भन्दाखेरि यहाँ रिटर्न आर्क्सलाई नै गर्छौं। अब हामीले के गरौं, प्रिन्ट युजर इमेल इमेल भनेर भनौं र यहाँ यतिकै छड्दियौं। के भनेछ भन्दाखेरि युजर्स डिबी नट फाउन्ड, हामीले कहाँ गरेछ हो यो युजर्स डिबी को लिस्टको ठाउँमा आर्क लिस्ट भनेर हुनु पर्थ्यो हाम्रो है। ल अब अर्को कहाँ छ, युजर डिबी भनेछ कहाँनिर नट डिफाइन भनेछ युजर डिबी व्हाइल काउन्ट यहाँ माथि ठ्याक्क ARGS आर्क्स भन्ने हो नि त हाम्रो त्यहाँ। ल अब xyz@email.com xyz@email.com हो सेम भएको छ xy@email.com हो। यसै गरी हजुरहरूले के गर्न सक्नुहुन्छ, फंक्शन्स विथ आर्गुमेन्ट्स युज गरेर र डिफल्ट आर्गुमेन्ट्स युज गरेर यो बनाउन सक्नुहुन्छ। अब काउन्ट भेरिएबल हजुरले 3 पनि राख्न सक्नुहुन्छ, यहाँ पास गर्नुहुन्छ, बाइ डिफल्ट 2 हो, यहाँनिर हामीले 3 बनाएर नि पास गर्न सक्छौं र 3टा युजर पनि एड गरेर त्यसलाई चेक गर्न सक्छौं। यो अर्को तरिका भयो हामीले फंक्शन्स विथ आर्गुमेन्ट्स को द्वारा के गर्यौं, टुपल्स को एक्सरसाइज सल्भ गर्यौं। ल यति नै हो यो सेसन, नेक्स्ट टाइम वी विल मीट अगेन।